नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्दै आउनु भएको छ। रे संवाद हामी आइतबार, बुधबार, शुक्रबार बिहान 7 बजेपछि हरको साथमा प्रत्यक्ष प्रसारण लिएर संवाद गर्नको लागि कार्यक्रममा आउने गर्छौँ। र कार्यक्रममा हामी पछिल्ला राजनीतिक घटनाक्रम र सामाजिक घटनाक्रममा सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। र विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा, सामाजिक घटनाक्रमका विषयमा हामी सम्बन्धित व्यक्तिलाई स्टुडियोमा निम्ताउँछौँ र त्यही विषयमा रहेर प्रश्नको सवाल जवाफ गर्छौँ। र आजको अङ्कमा हामीले विशेष गरी नेकपा एमालेको राजनीति, नेकपा एमालेको पछिल्लो समीकरणको विषय, नेकपा एमाले नेपाली काङ्ग्रेसको यो समीकरण र यस समीकरण बनिसकेपछि विभिन्न घटनाक्रम पनि भएका छन्। कि कुलमान घिसिङलाई हटाउने प्रबन्धमा सरकार लाग्यो, व्यवसायहरूसँग सेटिङ गरेको छ, झन्डै 5 वर्षे भ्रष्टाचारको हदम्यादलाई पनि अगाडि बढाउने प्रपञ्च थियो तर त्यो सफल भएन, लगायत विभिन्न किसिमका चाहिँ कुराहरू चर्चाहरू छन्। र भ्रष्टाचारका आफ्ना काण्डहरू फाइलहरू लुकाउनको लागि पनि यो समीकरण बनेको भन्ने चर्चा एकातिर छ भने अर्को यो समीकरण विशेष गरी कम्युनिस्ट र काङ्ग्रेसको समीकरण के का लागि बनेको हो, संविधान संशोधन लगायतका विभिन्न एजेन्डाहरू यो समीकरणले भनेको छ यो पुरा गर्ने अथवा संविधान संशोधनै गर्नको लागि बनेको हो त अथवा होइन, के का लागि चाहिँ यो समीकरण बनेको हो, आज हामी कार्यक्रममा संवाद गर्दैछौँ। हामीसँग नेकपा एमालेका युवा नेता नारायण घर्ती आजको रे संवादमा आउनुहुन्छ। स्वागत छ नारायण। धन्यवाद मै सर। हजुर नारायणजी, बिहानी समयमा हामी तपाईँसँग बहस गर्दैछौँ, यो समीकरणहरू फेरबदल हुने कुरा त नौलो भइराखेको छ नि, बेला बेलामा भइरहेको छ, जनताहरूलाई पनि सामान्य भइसक्यो। अब आज राति सुतेका छौँ, भोलि कुन चाहिँ समीकरण बन्छ भनेर सोच्नुपर्ने अवस्था नेपालको बनिराखेको छ। यो अगाडिको समीकरण त्यस्तै बन्यो नि, अकस्मात बन्यो, रातारात मानिसहरूलाई अचम्म लाग्यो, नयाँ समीकरण बन्यो अरे देशमा त भन्ने खालको समाचार बेलुकासम्म ठिकठाकै थियो, बिहान अर्कै समाचार सुन्नु पऱ्यो, यस्तो चाहिँ किन हुन्छ, केको लागि हुन्छ? धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि। समीकरण अब आवश्यकताका आधारमा कहिले भत्किने कहिले बन्ने यो क्रम जारी नै छ नेपालको राजनीतिक परिदृश्यभित्र। तर अब पछिल्लो राजनीतिक समीकरण जसरी बनेको छ यसमा तपाईँले अब केही क्वेसनहरू अथवा केही अब जिज्ञासाहरू राख्नुभयो। मूलत नेपालमा पछिल्लो अवस्थामा राजनीतिक हिसाबले चाहिँ उथलपुथल, मतलब अलि अब सरकार निर्माण हुने, एक वर्ष बन्ने, त्यस पश्चात फेरि पनि सरकार चेन्ज हुने अवस्थाको निरन्तरता जारी नै छ। र यो अवस्थालाई अन्त्य नगर्दासम्म मुलुकमा चाहिँ स्थिरता कायम हुँदैन। स्थिरता कायम हुन सकेन भने समृद्धि कायम चाहिँ हुँदैन। त्यसकारणले मुलुकको स्थिरता र मुलुकको समृद्धिका निमित्त, मुलुकको विकासका निमित्त देशका सबैभन्दा चाहिँ ठुलो पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेसका बिचमा यो समस्यालाई अथवा यो चाहिँ बाध्यतालाई अन्त्य गर्नका निमित्त काहीँ न काहीँ एउटा खालको चाहिँ निकास दिनपर्छ भन्ने छलफल चाहिँ अलिक केही समय पहिलेदेखि भइरहेको कुरा म यहाँलाई जोड्न चाहन्छु। केही समय अगाडि कहिलेदेखि भन्नुहोस् त, यो अगाडिल्लो समीकरण बन्न साथै सुरु भइसकेको थियो कि? मूलत पछिल्लो 79 चाहिँ राष्ट्रिय निर्वाचन सम्पन्न भयो, त्यस पश्चात पुरानो गठबन्धन जो निर्वाचन सम्पन्न गर्दाको चाहिँ गठबन्धन थियो, त्यो गठबन्धनले पनि स्पष्ट जनादेश ल्याउन त सकेन। हजुर, होइन त, अब लोकप्रिय मतका आधारमा हेर्ने हो भने नेकपा एमाले पहिलो पार्टी हो, सिट सङ्ख्याको आधारले हेर्ने हो भने कङ्ग्रेस ठुलो पार्टी हो, होइन, दोस्रो नेकपा एमाले हो। लोकप्रियताको हिसाबले मैले गठबन्धन भयो नि त, राष्ट्रिय निर्वाचनमा हेर्नुभयो भने आज देशका सबै ठाउँमा 8 पार्टीको गठबन्धन गरेर प्रदेशसभा, प्रदेशसभा सबै ठाउँमा तल स्थानीय तहको निर्वाचनमा गठबन्धन भएर चुनाव गठबन्धन गरेका दलहरूले गठबन्धनबाट हामीलाई केही भएन भनेर फेरि भनिरहेका छन्। अब गठबन्धन भएर गठबन्धनमा सहभागी भएका दलहरूले केही भएनन् भन्ने कुरा पुरानो गठबन्धनमा थियो। हजुर, होइन त, पुरानो गठबन्धन जो आम निर्वाचनमा सहभागी भएका गठबन्धनभित्र भएका दलहरूको त्यो आवाज हो। मैले जोड्न खोजेको कहाँ हो त भन्दा, त्यो निर्वाचन पश्चात चाहिँ मत परिणाम कस्तो आयो त भन्दा, फेरि पनि त्यस्तै चाहिँ अब गठबन्धन गरेरै सरकार निर्माण गर्नपर्ने जस्तो बाध्यात्मक परिणाम आयो। तर त्यो पहिलेसम्म रहने, जहिलेसम्म रहन्छ मुलुकको अस्थिरता, मुलुकमा चाहिँ मुलुकको चाहिँ
उद्योगतिर लाग्ने अवस्था नै देखिन्छ। त्यसकारणले नेकपा एमाले र नेपाली कङ्ग्रेसको शीर्षस्थ नेतृत्वको बिचमा त्यही बेलादेखि एमाले र कङ्ग्रेसको चाहिँ समन्वयमा मतलब सहकार्यमा गठबन्धनमा सरकार निर्माण गर्न पर्यो भन्ने फल त्यही बेलादेखि भएको थियो। तर त्यही बेला सरकार निर्माण त हुने थियो, नेकपा एमालेको तर्फबाट भरपूर प्रयत्न भइरहेको थियो, नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार निर्माण गर्नका निमित्त पनि नेकपा एमाले तयार थियो। हामीले चाहिँ मुलुकमा भएको यस्तो अस्तव्यस्तता अस्थिरता यो अन्त्य गर्दै नेतृत्वमा तपाईँहरू सरकार आम निर्वाचन पश्चात आम निर्वाचन पश्चात किनभने मुलुकमा अस्थिरता तपाईँलाई चाहिँ देखिरहनु भएको छ। अस्थिरताको जगमा टेकेर विभिन्न चाहिने दलाल माफियाहरूले चाहिने मुलुकलाई अब व्यक्तिगत स्वार्थ केन्द्रित गतिविधि मात्र गरेको कुरा तपाईँहरूलाई थाहा छ, आम रूपमा थाहा छ। त्यसकारणले यो सबै व्यतिथिहरूलाई अन्त्य गर्नका निमित्त नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको सरकार निर्माण गर्नुपर्छ भन्ने आम निर्वाचन पश्चात पनि छलफल जारी भएको थियो। तर नेपाली कङ्ग्रेसको तर्फबाट त्यो कुरालाई चाहिँ अवमूल्यन गरियो, नेपाली कङ्ग्रेसले नै अलिकत चाहिँ आफ्नो गर्नुपर्ने काम बिर्सेर पुरानो गठबन्धन नै बिउत्याउनु पर्यो र चाहिँ नेकपा माओवादीको अध्यक्ष कमल प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर उहाँहरू लाग्नुभयो। जसको परिणामस्वरूप के भयो भने मुलुकले थप 1.5-2 वर्ष चाहिँ अस्थिरता झेल्न पर्यो। हजुर, जति विकास हुनुपर्छ त्यो विकासको चाहिँ गतिमा अधोगति चाहिँ बेहोर्न पर्यो होइन। त्यसकारणले फेरि पनि नेकपा एमाले मुलुकको चाहिँ नि यी खालका समस्या ठुलो ठुलो हेरेर बसिरहन सक्दैन। जिम्मेवार पार्टी हो, लोकप्रिय मतका आधारमा हेर्ने हो भने सबैभन्दा ठुलो पार्टी हो। यसकारणले नेकपा एमालेकै शीर्षस्थ नेतृत्वले नेकपा एमालेको पार्टी अध्यक्षले नै फेरि पनि नेपाली कङ्ग्रेसको पार्टी सभापतिसँग नेतृत्वसँग छलफल गरेर अनि सरकार निर्माण गर्ने ठाउँमा परिस्थिति पुगेको हो र यसो आम रूपमा तपाईँहरूलाई देख्दा अथवा बाहिर देखिँदा एकाएक भएको जस्तो देखिन पुगेको छ। तर पहिलेदेखि नै यो विषयमा छलफल विचार विमर्श र काङ्ग्रेसलाई चाहिँ साथमा लिएर सरकार बनाउने भन्ने खालको कुराहरू भइराखेका थियो। पछिल्लो आम निर्वाचनबाट मत परिणाम कस्तो आयो त भन्दा कुनै एउटा पार्टीले स्पष्ट बहुमत चाहिँ ल्याउन सकिएन। हजुर, त्यसो हुँदा सरकार निर्माणका निमित्त दुई या दुई भन्दा पार्टीले पार्टीको सहमतमा समर्थनमा एलायन्समा सरकार निर्माण गर्नुपर्ने बाध्यात्मक परिस्थिति निर्माण भयो। त्यसो हुँदा मुलुकलाई थप स्थिरता कायम गर्नका निमित्त र विकास र समृद्धिको दिशामा डोर्याउनका निमित्त अरू पार्टीसँग एलायन्स गरेर सरकार निर्माण गर्नुको कुनै तुक छैन। त्यो सरकार जति बेला पनि गिर्न सक्छ, ढल्न सक्छ होइन, फरक परिस्थितिमा पुग्न सक्छ। त्यसकारणले नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचको सरकार निर्माण गरेर मुलुकमा शान्ति समृद्धि र विकासको चाहिँ दिशातिर अगाडि बढाउनुपर्छ मुलुकलाई भनेर यो खालको चाहिँ छलफल सम्वाद हिजोदेखि भएको हजुर र त्यसको परिणामस्वरूप आज यो निर्माण भएको छ। यो सरकार उथलपुथल भन्ने शब्द ल्याउनु भने उथलपुथल गर्ने काम चाहिँ कसले गर्यो त? यो उथल नेपाली राजनीतिबाट उथलपुथल गर्न त सबै दल माइर जस्तो देखिन्छ। कहिले काङ्ग्रेसले उथलपुथल गर्छ, कहिले एमाले गर्छ, कहिले माओवादीले गर्छ। यो उथलपुथल गर्ने चाहिँ को रहेछ नेपाली राजनीतिमा? उथलपुथल एउटा अस्थिरताको चाहिँ पर्यायवाची शब्द हो भन्ने मलाई लाग्छ। हजुर, यो विशेष गरिकन सबै दलको हातले उथलपुथल हुनुमा त यो राजनीतिक अस्थिरता हुनुमा आज यो जुन किसिमको समस्याहरू निम्तिएको छ यसमा त काङ्ग्रेस मात्रै दोषी पनि होइन होला, एमाले मात्रै दोषी होइन, माओवादी दलहरूकै गठबन्धन बनिरहेको छ, अन्य दलहरू पनि राज्यसभा पनि आएको छ अहिले। यसमा यस्तो लाग्छ मलाई, अब चाहिँ उथलपुथल शब्द आफैमा बेठिक चाहिँ होइन होइन, तर शब्दसँग व्यवहार चाहिँ ठ्याक्कै गरी हेर्ने हो भने कर्ण प्रचण्डको मिल्ने गयो। कर्ण प्रचण्डले प्रचण्ड बाँच्दासम्म उथल कसरी भन्नुहोस् त, प्रचण्ड बाँच्दासम्म उथलपुथल हुन्छ भन्नुहुन्छ होइन सर? शब्द आफैमा राम्रो हो त शब्दसँग चाहिँ भनौँ न, शब्दसँग मिल्ने गरी व्यवहार उहाँको प्रदर्शन भइरहेको छ। यहीँ यहीँनिर भनौँ न, राष्ट्रिय निर्वाचनमा गठबन्धन नेपाली कङ्ग्रेससँग गर्नुभयो, त्यस पश्चात चाहिँ नि कङ्ग्रेसलाई छोडेर नेकपा एमालेसँग सरकार निर्माण गरौँ भनेर उहाँ चाहिँ नि रात दिन चाहिँ सम्पर्क सम्वादमा रहनुभयो र नेकपा एमाले र नेकपा माओवादीको बिचमा सरकार निर्माण भयो। त्यसको एक महिना पश्चात फेरि के भयो भन्दा पुरानो गठबन्धनसँग फेरि सम्बन्ध कायम गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेससँग फेरि बुढानी निकालेर रात दिन धाउनुभयो। त्यसपछि फेरि नेकपा एमालेसँग उहाँको चाहिँ विश्वासको चाहिँ अवस्था टुट्यो, विश्वासको मतै चाहिँ
फिर्ता लानु पर्ने विश्वास फिर्ता लिनुपर्ने अवस्थामा पुग्यो. त्यसपछि फेरि कङ्ग्रेससँग सम्पर्क समन्वयमा रहनुभयो. उथलपुथल आज राजनीतिक हिसाबले अस्थिरता कायम गर्ने कुरालाई आज उथलपुथल आज प्रचण्ड कर्णले त्यसरी जोडिरहनु भएको छ र त्यही अनुसार गतिविधि गरिरहनु भएको छ. त्यसकारण नेकपा माओवादी र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उथलपुथलमा उहाँ बढी सक्रिय हुनुभयो. व्यवहारै त्यही देखियो नि त. र विशेष गरी अहिले अहिलेको अब कसले धोका दिएको त थाहा छैन. अहिले एमाले त माओवादीलाई धोका दिएको देखिन्छ. माओवादीसँगै गठबन्धन भइराखेका थियो, राष्ट्रवाद लगायतका दलहरू थिए. तपाईँहरूले चाहिँ माओवादी पुरानो गठबन्धनलाई छोडेर काङ्ग्रेसको कमजोर नपुग्नुभयो नि. आमुक पार्टी र आमुक व्यक्तिलाई धोका दिने सवाल होइन, यो मुलुक बनाउने कुराको सवाल हो. यो होइन, मुलुकमा अस्थिरता प्रचण्ड नेतृत्वको सरकारबाट उहाँ प्रधानमन्त्री भएकोबाट मुलुक बन्थेन होइन. नेकपा एमाले र नेकपा माओवादीको बिचको चाहिँ गठबन्धन अथवा माओवादीको चाहिँ समर्थनमा नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री बन्न नसक्ने अवस्था होइन. तर पनि आज मुलुकले चाहेको त्यो हो त, आज मुलुकले चाहेको त्यो होइन. किन चाहेको नमिलेर आज कांग्रेस नै सँग चाहिँ गठबन्धन राम्रो हुन्छ, देशमा विकास समृद्धि हुन्छ भन्ने चाहिँ कहाँनिर तपाईँले यसको आधार देख्नु भएको छ? नामको कम्युनिस्ट गतिविधिमा गैर कम्युनिस्ट हुनेहरूसँग चाहिँ लामो सयात्रा हुन सक्दो रहन्छ भन्ने कुरा, विश्वासिलो यात्रा हुन सक्दो रहन्छ भन्ने कुरा हिजो तपाईँ हामीले छर्लङ्ग देखेका छौँ. हिजो दुई तिहाईको सरकार विघटन गर्ने ठाउँमा आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यसका विरुद्धमा गैर कम्युनिस्ट दलको नेतालाई होइन नेपाली कङ्ग्रेसको प्रधान के अरे पार्टी अध्यक्ष शेरबहादुर देउवालाई हस्ताक्षर बुझाउने आज कम्युनिस्ट पार्टीभित्रैको नेतृत्वले त गरेको हो नि त. यो कुरा त तपाईँ हामीलाई सबैलाई घाम जतिकै छर्लङ्ग छ. त्यस कारणले आज जसरी गठबन्धन भएर सरकार निर्माण भएको छ, यो विषयलाई सरकार बन्ने नाममा बन्न त सक्थ्यो. फेरि पनि कमल प्रचण्ड नेकपा माओवादीको अध्यक्ष हुनुहुन्छ, उहाँको समर्थनमा नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री बन्न त सक्नुहुन्थ्यो. तर यो सरकारले पनि पुनः चाहिँ स्थिरता विकास समृद्धि को कुनै चाहिँ गति लिन सक्दैन थियो. त्यस कारणले मुलुकमा अस्थिरता धेरै चाहिँ छायो होइन, जनतामा निराशा पैदा भयो. मुलुकमा सबै खालको अस्थिरता र एउटा निराशा चाहिँ प्रधान भयो. त्यो अन्त्य गर्नका निमित्त कम्तीमा पनि दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको हजुर चाहिँ गठबन्धनमा सरकार निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो गठबन्धन भएको मैले यहाँ जोड्न चाहन्छु. कुनै आमुक दल, कुनै आमुक पार्टी, आमुक विचारसँग गठबन्धन गरेर मात्रै खास किन यस्तो हुन्छ नारायणज्यू मलाई थाहा भएन. संसार कर्म गरेको पनि धेरै वर्ष भइसक्यो. जब सत्तामा हुन्छ त्यही दलको अध्यक्ष त्यही दलका पात्रहरू एकदम प्रिय लाग्ने, ओहो पुष्पकमल दाहाल प्रचण्ड जस्तो चाहिँ हाम्रो लिडर उहाँलाई हामी सहकार्य गरेर गठबन्धन बनाएका हौँ भनेर तपाईँहरू अघिल्लो गठबन्धन हुँदाखेरिमा उहाँको एक शब्द पनि नराम्रो भन्ने अवस्था हुन्थेन. जब जब गठबन्धन टुट्छ तपाईँहरू अर्को दलको साथमा काङ्ग्रेससँग कमजोर्नु भयो, त्यसपछि सुमन दाहाल प्रचण्ड खत्तम अथवा उहाँ अस्थिरताको चाहिँ कारक, उहाँ उथलपुथल गर्ने पात्र भनेर यस्तो भाष्य किन राजनीतिमा अर्को गठबन्धन चेन्ज परिवर्तन हुने बित्तिकै उहाँ नराम्रो भन्ने र गठबन्धनमा सँगै भएको दल चाहिँ जतिसुकै खराब भए पनि राम्रो आँखाले हेर्ने चाहिँ किन हुन्छ? होइन, त्यस्तो नराम्रो कामले नराम्रो दृष्टिकोणले हेरेको त छैन. तर पनि अब मान्छेलाई अथवा राजनीतिक दललाई कामको आधारमा मूल्याङ्कन गर्ने हो अथवा प्रशंसा गर्ने हो र कामकै आधारमा मान्छेलाई विचारलाई पार्टीलाई आलोचना गर्ने हो. अब हिजो चाहिँ कुनै काम गर्नका खालको संस्कार राजनीतिमा देखियो नारायणजी, किनभने आफूसँग भएका सहयात्री दल भयो भने भातृ संस्थासँग पनि कुरो ठ्याकठुक्कै मिल्ने. जब गठबन्धन टुटफुट हुन्छ त्यसपछि भातृ संस्था पनि दुश्मन, ती पार्टीका मान्छे पनि दुश्मन, ती पार्टीका अध्यक्ष पनि दुश्मन चाहिँ किन हुन्छ? यसमा नेकपा एमालेको तर्फबाट दोष छैन. यसमा नेकपा माओवादी केन्द्रको नेतृत्व र त्यसको संरचनालाई अलिक दोष दिनुपर्छ होइन. अब सत्ताभन्दा बाहिर भयो भने हेर्नुभयो नि, अब राम्रो काम गरेको छ भने पनि राम्रो कामको मूल्याङ्कन होइन क्या. सत्ताबाट बाहिरिएपछि त्यसको रिसमा, त्यसको झोकमा होइन, त्यसको छटपटाटमा आलोचना गर्ने, गाली गर्ने अवस्था चाहिँ देखिएको छ. हजुर, विकास समृद्धिको लागि अब संविधान संशोधनै भनेको छ यो समीकरणले भने पनि पूर्ववर्ती प्रधानमन्त्री र पूर्व गृहमन्त्रीज्यूले चाहिँ संसदमा उहाँहरू जब यो तपाईँहरूले समीकरण बनाउनु भयो
त्यो 30 दिनसम्म विश्वासको मत लिने समय पनि रह्यो उहाँले 30 दिनसम्म चाहिँ म सरकारमा बसिरहन्छु भन्ने अडान पनि लिनुभयो पूर्ववर्ती प्रधानमन्त्रीज्यू कुसुमल दाल प्रचण्डले त्यो बेलामा चाहिँ उहाँहरू संसदमा गएर के भन्नुभयो भने भट्टाचार्यका फाइलहरू हामीले खोल्न लागेका थियौँ गिरिबन्धु टिस्टेट टिकापुर जग्गा प्रकरण पक्राउ पर्नेसम्मको कुरा भइराखेको थियो त्यसपछि राताराति काङ्ग्रेस र एमालेलाई डर लागेछ रातारात समीकरण भनेको त भट्टाचार्यको फाइल लुकाउनु भनेको समीकरण हो भनेर संसदको रोस्टरमै उभिएर पूर्व गृहमन्त्रीज्यूले पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको छ के हो त यो आज भ्रष्टाचार कहीँ देखिएको छ भने पूर्व गृहमन्त्री सम्मिलित पार्टीभित्र देखिएको छ नि त भ्रष्टाचार भनेको के हो त भन्दा सार्वजनिक पदमा रहेको व्यक्तिले पदको दुरुपयोग गरेर गरिने कामहरू सबै भ्रष्टाचार जन्य कामहरू हुन् जस्तो अहिलेको उपसभामुख जसले चाहिँ अमेरिका भिजामा चाहिँ नै दिलाइदिन्छु प्रदान गरिदिन्छु भनेर व्यक्तिहरूबाट चाहिँ पैसा लिएको कुरा पनि अब मिडिया मार्फतै सार्वजनिक भयो पछि उहाँले त्यो कुरा बाहिर अलिक बढी चाहिँ सार्वजनिक भएपछि संसदमा पनि उहाँले मैले यसो यसोका लागि भनेको यसलाई चाहिँ यसो यसो भनियो भनेर उहाँले स्पष्टीकरण नै दिन पऱ्यो त्यति मात्र होइन मुकुल ढकालको कुरा सुन्दा तपाईँले धेरै कुरा त्यो पार्टी र त्यो पार्टीसँग जोडिएका पूर्व गृहमन्त्री पार्टी सभापति के हुनुहुन्छ उहाँहरू उहाँहरूको कुरा हेर्दै जानु होला होइन त सँगसँगै नेकपा माओवादीको अब प्रचण्ड तपाईँले भन्न खोज्नुभएको पूर्व प्रधान दिवानै होइन अब संसदमा उहाँले अहिले पनि प्रतिगमनकारी चाहिँ यो समीकरण हो आज भ्रष्टाचारकारी समीकरण भन्नुभएको छ आज भ्रष्टाचारका फाइलहरू खोल्छु भनेर ठुलो आवाज उठाउने बाहिर चाहिने भनौँ न बुलन्द गर्ने प्रधानमन्त्रीज्यूले त्यो अयोग्य लडाकु शिविरको चाहिँ घोटाला किन चाहिने अहिलेसम्म त्यो सामासुमी पार्नु भएको छ किन लुकाइरहनु भएको छ सबभन्दा पहिला त्यहाँबाट सुरु गर्नु पर्दैन थियो मुलुक बनाउने हो भने त आफू पहिला रूपान्तरित भएर बन्ने होला नि यही होइन कुरा त्यो चाहिँ अयोग्य लडाकु शिविरको चाहिँ घोटाला कति भएको छ भ्रष्टाचार कति भएको छ प्रमाणहरू हामीसँग छन् अनि उहाँले भन्ने एउटा गर्ने अर्को हो कि होइन ठिक छ उहाँ नेतृत्वमा भएको बेला एउटा दुइटा के गरेँ कसो गरेँ भन्नुहुन्छ त उहाँले गरे होइन पूर्ववर्ती सरकारले भुटानी शरणार्थीको प्रकरण ललिता निवासको जग्गा प्रकरण यता बाँस बारीतिरको प्रकरणमा हामीले काम गर्यौँ भन्ने उहाँले काम गर्ने कुरामा चाहिँ पूर्ववर्ती सरकारले बनाएको नियममा टेकेर त्यो सरकारले काम गरेको त्यसको जगमा टेकेर यो सरकारले थप काम गर्छ भ्रष्टाचार जन्य कामहरू कुनै सरकारले पनि त्यो क्षम्य दिन मिल्दैन कुनै व्यक्तिले पनि त्यसलाई चाहिँ छोड दिन मिल्दैन भ्रष्टाचार भ्रष्टाचारै हो भ्रष्टाचार निर्मूलीकरण नगरिदिँदासम्म मुलुक बन्दैन त्यस कारणले प्रचण्डजीले भन्ने मात्र हो अहिलेको सरकारको प्रधानमन्त्री नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले काम गर्ने हो यो सरकारले काम गर्छ सरकारले भन्ने मात्रै हो काम गरेन देख्नुभयो त होइन चाहिँ उद्योगी व्यवसायहरू कति निराशावादी थिए काम सम्पन्न गरेको चाहिँ भुक्तानी चाहिँ राज्यले प्रचुर गर्न नसकेर त्यो बेलाका चाहिँ उद्योगी उद्योग व्यवसायहरू चाहिँ कति निराशावादी थियो तपाईँहरूलाई के तपाईँले कुरा भन्नुहुँदाखेरिमा नेकपा एमाले उद्योगी व्यवसायहरूसँग सेटिङ त्यति मात्र होइन त्यति मात्र राम्रो काम गरेको थियो सेटिङ त गरेनौँ नि हामीले भन्दै आज होइन आज यो मुलुकका सबै क्षेत्रमा हेर्नुभयो भने आज यो सरकार यो सरकारले राम्रो गरिरहेको छ भन्ने कुरा त आशा पलाएको छ नि होइन छ नि कब प्रचण्ड सरकार करिब चाहिँ नि दुई वर्ष जति रहनुभयो त्यो बेलासम्म त्यो सबै कार्यकाल हेर्नुभयो त्यो सबै समय हेर्नुभयो भने कति निराशाजनक थियो कति निराशाजनक थियो मान्छेहरू चाहिँ अब यो मुलुक छोड्नुपर्छ क्या हो भन्ने अवस्थामा पुगिसकेका थिए यो मुलुकमा बस्नै सकिँदैन भन्ने अवस्थामा पुगिसकेका थिए यो सरकारले केही गरेन भन्ने अवस्थामा आम रूपमा निष्कर्ष पुगेको थियो तर यो सरकार निर्माण भएपछि आज उद्योगी व्यापारी व्यवसायी कर्मचारी राजनीतिक चाहिने वृत्तभित्र लगायत सबै ठाउँमा अब केही हुन्छ भन्ने आशा पलाएको छ र भइरहेको पनि छ भनेपछि अब त्यो चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयवस्तुहरू जोगाउनुको लागि यो सरकार बन्छ झन् निर्मूलीकरण हुन्छ तर तपाईँहरूलाई आरोप अयोग्य लडाका फाइलहरू भनेको काङ्ग्रेसको पनि फाइल खोल्न खोज्यो एमाले पनि खोल्न खोज्यो त्यसो लडाएर रातारात रामेश्वर थापाको घरमा गएर बनेको समीकरण भन्ने छ
रामेश्वर थापाको घरमा बनेर व्यवसायको घरमा गएर बनेको रामेश्वर काङ्ग्रेस सभापति सेवा देवालले पनि त्यही भन्नुभएको छ रामेश्वर थापाको घरमा गएर बसेको कुरा यो सत्य हो तर सम्झौता कस्तो गरियो सम्झौता के गरिएको छ सम्झौता के उन्मुख गरिएको छ भन्ने कुरा प्रधान होला नि बस्ने कुरा त यहीँ पनि बस्न सकिन्छ नि यहीँ बसेर छलफल गर्न सकिन्छ र अब यसरी अगाडि रामेश्वर थापा व्यवसायकै घरमा चाहिँ यो समीकरण बन्नको लागि किन गयो त व्यवसायलाई केही न केही त यो सेटिङ छ यो सरकार कहाँ जाने त सिंहदरा सभापतिज्यूले हिजो मुख खोलेरै भन्नु रामेश्वर थापा गरी गरे चाहिँ समीकरण रामेश्वर थापा त यही मुलुकको एउटा नागरिक हो उद्योगी हो होइन व्यवसायी हो शुभचिन्तक हो होइन बस्नलाई उपयुक्त ठाउँ छ उपयुक्त ठाउँ हुने ठाउँमा बस्ने हो र छलफल गर्ने हो तर त्यहाँ बस्दा के कुराको छलफल उपयुक्त व्यवसायसँग चाहिँ किन भयो भन्ने कुरा हो नि त प्रश्न त्यहाँनिर छ नारायणजी व्यवसायकै घरमा उपयुक्त व्यवसायीको घरमा बस्नै हुँदैन बालकोटमा पनि त देउ ओली घर छ बुढानी डन्ठामा देउवाको घर छ स्पेस त त्यहाँ पनि छ नि व्यवसायकै घरमा रामेश्वर थापाकै घरमा स्पेस र उहाँलाई भेटेर समीकरण मैले भने नि त कारण के छ रामेश्वर थापा एउटा नेपालकै नागरिक हो व्यवसायी हो शुभचिन्तक हो बस्नका लागि अलि सजिलो ठाउँ छ यस अर्थमा बस्नुभएको होला तर बस्दा के छलफल भयो भन्ने कुरा प्रधान कुरा हो मुलुकलाई स्थिरता कायम गर्ने समृद्धितिर लाने होइन विषयमा बसिएको छ भने जहाँ बस्दा पनि हुन्छ यसमा चाहिँ कसको घरमा बस्छ मान्छेले चर्चा के गरेका छन् भने यो समीकरण भनेको त व्यवसायलाई पक्ष पोषण गर्ने व्यवसायको चाहना अनुसार बनेको समीकरण हो आफ्नो भाषाका आज त छँदैछ आज यो सरकार कहाँ बस्यो भनेर छलफल गर्ने व्यक्तिहरूले अब कमरेड प्रचण्ड कसो घरमा बसिरहनु भएको छ शारदा प्रसाद अधिकारी जो एकदम चाहिँ नि मुलुकभरिका चाहिँ नि काम गर्छु भनेर ठेक्का लाने समयमा काम सम्पन्न गर्न नसक्ने र कालो सूचीमा परेको व्यक्ति हो यति पनि भनिदिन्छु म होइन त आज त्यसो भए हो भने आज मुलुकलाई स्थिरतातिर लानका निमित्त विकास र समृद्धितिर लानका निमित्त काहीँ आमुक एउटा सजिलो हुने ठाउँमा बसेको कुरालाई चर्चा परचर्चा गर्न ठिक कि बेठिक भन्दा ठिक ढङ्गले चाहिने त्यसलाई छलफलको विषय बनाउनु पर्छ भन्ने मलाई लाग्छ हजुर तर यसलाई आशंका रूपमा हेरिया छ रामेश्वर थापाको घरमै गएर चाहिँ समीकरण बनाउनु पर्ने अनि त्यस जब समीकरण बन्यो त्यसपछि उद्योगी व्यवसायहरूलाई चाहिँ महसुलको रकम छोडिदिने प्रपञ्च गर्ने कुलमान घिसिङलाई हटाउने प्रपञ्च गर्ने यो भन्छ नि काग करायो अथवा स्याल करायो बाख्रा हरायो भने यस्तो छ कि संजोग मिलिराखेको छ हामी व्यवसायहरूसँग रामेश्वर थापाको घरमा गएर यो समीकरण बन्यो छलफल भयो हामी यता व्यवसायहरूलाई पश्य पोषण गरेर व्यवसायले तिर्नु पर्यो त्यत्रो 20 अरब रुपियाँ पकाउँदा राज्यले छुट दिन खोजिरहेको छ मैले के मैले मैले जोड्न मैले तपाईँलाई जोड्न खोजेँ मुलुकलाई विकास र समृद्धितिर लाने यो सरकारको उद्देश्य हो यो त सत्य हो मुलुकमा उद्योग धन्दा कल कारखाना स्थापना नगर्दासम्म मुलुकलाई विकास र समृद्धितिर लान सकिँदैन स्थापना मात्र होइन सञ्चालन नगर्दासम्म मुलुकलाई समृद्धितिर विकासतिर लान सकिँदैन अनि मुलुकमा सञ्चालन भइरहेका चाहिँ उद्योग धन्दा कल कारखानाहरू बन्द गराएर हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ हामी त पुग्न सक्दैनौँ नि आज कुलमान घिसिङले गरेको के 20 अरब 22 अरब उहाँले अघिल्लो सरकारको पालामा जबरजस्त छुट दिनुभएको छ यो त सत्य कुरा हो नि यो त आएको कुरा हो नि अनि यो पटक रासो नलिने भनेको छैन नि यो सरकारले जो चाहिँ बक्रौदा तिर्न बाँकी भएको केही उद्योग धन्दाहरू मतलब कल कारखानाहरूको उहाँहरूले जबरजस्त के गर्नुभएको छ भन्दा लाइन काट्नुभएको छ यो सरकारले के भनेको छ भन्दा बक्रौदा लिँदै गर्नुपर्ने छ लिँदै गरौँला लिँदै गर्ने हो त्यसको लागि तपाईँले टिओआर बनाउनुहोस् पहिले लाने एकैपटक लाने कि किस्ता किस्तामा लाने यो खालको तयारी गर्नुहोस् तर लाइन नकाट्नुहोस् लाइन छोडिदिनुहोस् सुचार गरिदिनुहोस् उद्योग धन्दा कल कारखानाहरू सुचार हुनपर्छ उत्पादन हुनपर्छ त्यसले बजारीकरणको चाहिँ नि लिनुपर्छ बजार लानुपर्छ भनेको यही होइन सरकारले योभन्दा अगाडि कुलमान घिसिङले के गर्नुभयो गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम गरिरहनु भएको छ कुलमान घिसिङले आफ्नो काम गर्नु पर्यो नि आज ट्रान्समिसन लाइनहरू बनाउन सक्नु भएको छैन बनाउन सक्ने हुँदाहुँदै पनि नियतवश उहाँले बनाउन चाहनु भएको छैन आज ट्रान्समिसन लाइन नहुँदा के भएको छ आज हामीले विद्युतलाई निर्यात गर्न सकिरहेको छैनौँ आज त्यो चाहिँ उत्पादन भएको विद्युतलाई हामीले ट्रान्समिसन लाइन बनाएको भए
र हामीले चाहिँ नि अर्को मुलुकमा निर्यात गर्न सकेको भए हामी हाम्रो के हुन्थ्यो आय आर्जन हुँदैन थियो हो त्यस कारणले मैले भन्न खोजेको के हो भने कुलमान घिसिङ आज बैठक पात्र हुन् कुलमान घिसिङको विकल्प खोज्नुपर्छ हजुर कुलमान घिसिङ जस्तो खतम मान्छे भन्नुभयो अहिले जनसमर्थन हेर्ने भने कुलमान घिसिङको पक्षमा छ कि युवाहरू पनि सडकमा आएर कुलमान घिसिङलाई हटाउने सरकारले भनेर आवाज उठाएका छन् खैर उनीहरूको उहाँ युवाहरूको माग त अन्य पनि छ क्यारे भ्रष्टाचारको 5 वर्ष अधिमारको कुरा थियो त्यो पनि टुङ्गिएको छ लगायत युवाहरू अहिले सडकमा छन् र जब यो समीकरण बन्यो त्यसपछि कुलमान घिसिङलाई हटाउने सरकारले खोज्यो भनेर जनदबाब सामाजिक सञ्जालमा पनि देखिन्छ र कुलमान घिसिङले के त्यस्तो नराम्रो काम गरे उनले त घाटामा रहेको प्राधिकरणलाई आज राफामा लगेका छन् अध्ययारो नेपाललाई आज उज्यालो नेपालतर्फ अगाडि बढाएका छन् त्यस्ता पात्रलाई हटाउन नेकपा एमालेको यो सरकारले प्रपञ्च गरेको छ त्यहाँ आफ्ना मान्छे भर्ती गर्न खोजिरहेको छ अख्तियारमा पनि आफ्नै प्रिय मान्छे एमालेको छन् त्यताबाट यो सरकारले कुलमान घिसिङलाई हटाइ छान्ने भयो भनेर अलिकति यो सरकारप्रति प्रश्न चिन्ह उठिराखेका छ खास कुरा के हो कुलमान घिसिङलाई हटाउने अथवा चाहिँ नि अख्तियारले चाहिँ नि बोलाउने अथवा अख्तियारले चाहिँ नि उहाँ नेपाल सरकारको कर्मचारी हो नेकपा एमालेको कर्मचारी होइन यसमा चाहिँ पहिला प्रष्ट हुन हामी जरुरत छ अब उहाँ भ्रष्टाचार चाहिँले उहाँलाई चाहिँ डाम छ अथवा के गर्छ उहाँले गरेको कुकर्मको परिणाम उहाँले आफैले भोग्ने हो ढिलो चाँडो उहाँको अख्तियारको कुलमान घिसिङ के कारणले नराम्रो यत्रो अध्ययारो मैले भने आज 18 भएको देशमा आज उज्यालो लागिरहन्छ उहाँले घाटामा नेपालमा सबभन्दा अहिले कुनै प्राधिकरण जे पनि घाटामा छ भनेर देखाउने नेपालकै संस्थानहरू आज विद्युत प्राधिकरण नाफामा गयो 17-18 संस्थानहरू अलिअलि घाटामा भएको कुरा सार्वजनिक भइरहेको छ यो संस्थान पनि पहिला अलि घाटामा पहिला घाटामा थियो भन्ने कुरा पहिला प्रतिवेदनमा हुने गर्थ्यो केही समयदेखि यो नाफामा छ भनेर भनिरहनु भएको छ वास्तवमा राम्रोलाई राम्रो भन्नुपर्छ र फाइदामै भएको कुरा यो सत्य नै हो र विगतमा लोड सेडिङ हुने गर्थ्यो त्यो अन्त्य भएको छ यो कुरा सत्य हो तर भ्रष्टाचार भएको छैन त मैले 22 अरब यो कुलमान घिसिङ र को सेटिङमा अघिल्लो सरकारले किन चाहिँ त्यो 22 अरब रकम मिना गर्यो के आधारमा गर्यो र कुन जगमा टेकेर गर्यो छ यही हो नि भ्रष्टाचार जान्ने कामहरू त्यस कारणले मैले अघि नै भनिहालेँ उहाँले गरेका कुकर्मका परिणाम चाहिँ उहाँले आफैले भोग्दै जाने हो यो उहाँको कुरा हो दोस्रो कुरा नेकपा एमाले कुनै आमुख व्यक्तिलाई हटाउनका निमित्त लागेको छैन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु उहाँले राम्रो काम गर्नुपर्छ त्यही राम्रो काम कुलमान घिसिङले के चाहिँ नराम्रो गर्नुभयो किन चाहिँ कुलमान घिसिङलाई हटाउनु पर्यो किन चाहिँ कुलमान घिसिङलाई हटाउने प्रपञ्च किन गर्नु पर्यो त्यो आफ्नो मान्छे भर्ती गर्न हो कि आएको यो सरकार निर्माण भएकै 2 दिन कि 3 दिन पछि उहाँले के गर्नुभयो भने केही उद्योग धन्दा मतलब उद्योगहरूमा चाहिँ नि उहाँले लाइन काट्नुभयो होइन विद्युत चाहिँ को लाइन काट्नुभयो अनि सरकारले भनौँ हामी चाहिँ नि उद्योग व्यवसायीहरूलाई मर्का पर्न दिनु हुँदैन दिँदैनौँ होइन उठाउनु पर्ने रकम उठाउने कुराको तयारी गर्नुहोस् चाहिँ नि किस्तामा चाहिँ नि उठाउने कि अथवा एकमुस्ट उठाउने कि के गर्ने बिस्तारै उठाउने त्यो कुरा उठाउने टिओआर बनाउनुहोस् होइन तर लाइन चाहिँ जोडिदिनुहोस् भन्दा उहाँले के गर्नुभयो भने त्यसलाई अटेर गर्नुभयो यसको नियत के हो त भन्दा आज ती उद्योगहरू म हिजोको सरकार हुँदासम्म उहाँले के गरिरहनु भयो भन्दा लाइन जोडिरहनु भयो अथवा चाहिँ नि लाइन काट्नु भएको थिएन तर यो सरकार निर्माण भएकै 2-3 दिन पछाडि उहाँले के गर्नुभयो भने त्यो काम गर्नुभयो आज नेपाल सरकारको एउटा कर्मचारीले गर्ने काम यही हो यो होइन होला नि त सर जो सरकारको नेतृत्व गरेर आए पनि त्यसलाई समन्वय गर्ने र सफल बनाउने कुरा कर्मचारीको काम होला नि त हो यही नै र अलिकत होइन कर्मचारीको काम त सही छ तर सरकारले चाहिँ उहाँलाई हटाएर अर्को आफ्नो मान्छे नेकपा एमाले त आफू अनुकूल मान्छेहरू भर्ती गर्छ आफ्ना चाहिँ हरेक क्षेत्रमा किनभने विद्युत प्राधिकरणलाई अहिलेको पछिल्लो समयमा के भनिएको छ भने दुनो गाई भनिएको छ नेकपा यहाँबाट प्रशस्त पैसा आउँछ नेकपा एमाले त्यस्तो पार्टी होइन जो आफ्ना कार्यकर्ता भर्ती गरेर जानुपर्छ भन्ने पार्टी हुँदै होइन त्यसो भए के आज नेपाल सरकारको मुख्य सचिव उहाँलाई त माओवादीको चाहिँ पात्र भनेर हेरिया छ कुलमान घिसिङलाई त नजर हेरिया छ नेपाल सरकारको मुख्य सचिव यदि तपाईँले भने जस्तै चाहिँ पावरको भरमा आफ्ना मान्छे मात्रै नियुक्ति गर्ने अथवा चाहिँ ठाउँमा ल्याउने भएको भए आज कति ठाउँमा त्यो हुन्थ्यो कति ठाउँमा हुन्थ्यो आज ब्युरोक्रेट्सभित्र हेर्नुभयो भने
प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि जो लाइनमा हुनुहुन्थ्यो लीला देवी पौडेल मुख्य सचिव बनाउनु भयो, त्यसपछिको लाइनमा भएका छ चाहिँ कर्मचारीलाई मुख्य सचिव बनाउनु भयो। कर्मचारी ब्युरोक्रासभित्र हेर्ने हो भने त्यो च्यानललाई प्रयोग गर्नुभएको छ। प्रहरी प्रशासनतिर हेर्नु हो भने के यो सरकार निर्माण भएकै भोलिपल्ट चेन्ज गर्ने छलफल भएको छैन। विद्युत प्राधिकरणको कुरा कहाँनिर हो भने कुलमान घिसिङ कुनै पार्टीको कार्यकर्ता नै हो, कर्मचारी होइन, कुनै पार्टीको कर्मचारी हो। त्यही पार्टीको नेता प्रधानमन्त्री हुँदासम्म के गर्नुभयो भन्दा अब उद्योग धन्दामा कल कारखानामा चाहिँ लाइन अनवरत रूपमा निर्वाध रूपमा चाहिँ जोडिरहनु भएको थियो, चलिरहेको थियो। तर यो सरकार निर्माण भएको दुई तिन दिनपछि उहाँले त्यो लाइन काट्नुभयो। अनि किन काटियो भनेर सोधपुछ गर्दाखेरि यति यति बकौदा तिर्न बाँकी छ भनेर उहाँले भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीले भन्नुभयो अथवा तालुकदार मन्त्रालयले भन्नु, मन्त्रीज्यूले भन्नुभयो उठाउनु पर्ने बकौदा हामी बिस्तारै उठाउँला तर अहिले लाइन जोडिदिनुहोस् भनेर भन्दा उहाँले त्यो कुराको अटेर गरिसकेपछि उहाँलाई सोध्ने स्पष्टीकरण चाहिँ नि लिने काम भएको छ र म भन्न चाहन्छु हटाउने प्रपञ्च र भन्न चाहन्छु र भन्न चाहन्छु नेपाल सरकारको कर्मचारीको काम के हो? सरकारलाई सही गर्ने हो, नेपाल सरकारलाई सरकारको कुरालाई अटेर गर्ने कर्मचारी त्यहाँ बसिरहन मिल्दैन नैतिकताको आधार। उहाँले छोडेर जाँदा भयो, राजनीति गर्ने कुरा त सडकमा आएर गर्दा भयो, उहाँलाई अलिअलि चाहिँ नि त्यो स्टन्डबाज गर्न पनि आउँछ। छोड्ने, पहिला राजीनामा दिने, छोड्ने, त्यसपछि बाहिर आएर मलाई केपी ओलीले हटाउनु भयो अथवा यो सरकारले हटायो भनेर भन्दा हुन्छ। काम चाहिँ नेपाल सरकारको कर्मचारीको काम छ, सरकारले कुलमान घिसिङले गर्नुभएको कि नेकपा एमालेले गरेको या अचम्मित भइयो? होइन होइन, अब यो स्टन्डबाज चाहिँ कुलमान घिसिङले गर्नुभएको छ होइन त, काम नगरिकन बस्नु भएको छ। मैले अघि पनि भने ट्रान्समिसन लाइन जोड्ने काम आज धेरै ठाउँमा उहाँले गर्नुपर्ने थियो। आज विद्युत प्राधिकरणको नेतृत्व लिएको उहाँले धेरै वर्ष भइसक्यो, ट्रान्समिसन लाइन अहिलेसम्म उहाँले नियत बस बनाउनु भएको छैन। कारण चाहिँ के हो त? अनेकन चाहिने माफियाहरूसँगको उहाँको साँठगाँठ छ, सेटिङ छ होइन, शारदा प्रसाद अधिकारीहरूसँग उहाँको सेटिङ छ, त्यसपछि अरू अरूसँगको उहाँको मिलोमत छ, जसका कारणले नेपाल नेकपा माओवादी केन्द्रको यसमा नै भएर काम गर्नु भएको छ कुलमान घिसिङ। मामुली कार्यकर्ता, मामुली कार्यकर्ता, हिजो चाहिने सञ्चालक समितिमा नियुक्ति गर्दा पनि नेकपा माओवादी केन्द्रका आमुख के अरे चाहिँ मामुली कार्यकर्ता उहाँले सञ्चालक समितिको सदस्य लिएर चाहिँ बनाएर त्यही टिम लिएर हिँड्नुभयो होइन त। अनि यो सरकारभन्दा अगाडिको सरकार नेकपा माओवादी प्रचण्डको नेतृत्वमा बनेको सरकार थियो, त्यो सरकारको बेला उहाँले हेर्नु न त्यही कल कारखानाहरूमा विद्युत जोडिरहने कुराको नियत र त्यसपछि यो सरकार निर्माण भएको दुई तिन दिनपछि काट्ने कुराको नियत हेर्नुभयो भने के देख्नुहुन्छ? नेपाल सरकारको कर्मचारीहरूले एउटा गर्नुपर्ने काम त्यही होइन होला नि त। आज यही कुराबाट पनि पुष्टि हुन्छ कि उहाँ नेकपा माओवादीको असली कार्यकर्ता हो। असली कार्यकर्तालाई हटाउनु पर्छ भन्ने प्रपञ्च एमालेको सरकार छ। यद्यपि नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले उहाँलाई राम्रो काम गर्नुहोस् भनेको छ, काम नगरिकन अनेकन स्टन्डबाज गर्नुभयो भने उहाँले चाहिँ उन्मुक्ति पाउनु हुँदैन, कुरा चाहिँ यति हो। हजुर, भनेपछि उहाँलाई हटाउने प्रपञ्च होइन, तपाईँहरूले उहाँले चाहिँ सतर्क भएर काम गर्नुहोस्, एक वर्ष कार्यकाल त उहाँको अझै बाँकी नै छ, त्यो कार्यकाल नपुग्दै एमाले उहाँलाई हटाउँदैन, यो आज स्पष्ट हो। काम गर्नुहोस्, काममा राम्रो काम गर्नुहोस्, क्वेसन उठ्ने काम नगर्नुहोस्, यसमा एमालेको अथवा एमाले नेतृत्व गरेको सरकारको समर्थन रहन्छ। हजुर, भनेपछि अब यो जनदबाबबाट तपाईँले हटाउने प्रपञ्च छोड्यो भने जनदबाब नेकपा एमाले आफै पनि यस्तो जनदबाब सिर्जना गर्दै जनदबाबको नेतृत्व गर्दै हदमियादमा पनि तपाईँहरू अगाडि बढ्न खोजिरहनु भएको थियो, जनदबाब आयो त्यसपछि तपाईँहरू ब्याक हट्नुभयो पनि त्यसो होइन अब यो छलफलको विषयका लागि मात्र पाँच वर्ष हदमियाद ल्याएको हो, त्यो पनि सरकारले ल्याएको होइन होइन, त्यो त अब चाहिँ अब त्यो सरकार नै छ, सरकारले साथ नदिएसम्म त कहाँ होइन, सरकारले साथ दिएको भए त यो पास गरेरै जानुहोस् भनेर प्रत्येक सांसदलाई बोलाएर त्यो समितिमा दफावार चाहिँ नि बुदामा छलफल गर्ने समितिका सदस्यहरूलाई बोलाएर यसो गरेर जानुहोस् है भन्दा स्वाभाविक रूपमा त्यही पारित हुन्थ्यो नि सर। मलाई थाहा छ, सरकारले त्यसो गरेन होइन, अब यो ठिक कि यो ठिक भनेर प्रस्ताव चाहिँ अब मानौँ एउटा ऐन बन्न खोजिरहेको छ, त्योभन्दा अगाडि कुनै ऐन छ विधेयक छ भने त्यो सुरुको
व्यवस्था यस्तो छ, संशोधन गरेर जान पर्ने व्यवस्था यस्तो छ, अब भनेर दुई तिनवटा चाहिने विकल्पमा त छलफल त स्वाभाविक हुन्छ नि। हो त्यही छलफलको लागि मात्रै त्यहाँ चाहिने पाँच वर्ष हदम्यादको कुरा त्यहाँ जोडिएको थियो। हजुर, ल्याउनका लागि बनाउनका लागि होइन कि छलफलका लागि कुन उपयुक्त हुन्छ भन्ने छलफल के हुन्छ, जनताहरूले के भन्छन्, भयो भने चाहिँ गरिहालौँ भन्ने खाले एउटा होइन, एउटा विकल्पमा मात्र छलफल त हुँदैन। अस्तो छैन, सबैजना भ्रष्टाचारमा लिप्त छन्, पाँच वर्ष हदम्याद बाहेक चाहिँ पाँच वर्ष छ्यामसुम पार्न सकियो भने जस्तो सुकै भ्रष्टाचार गर्ने किन पाइन्छ भन्ने। म आफै नेकपा एमालेको कार्यकर्ता हो होइन, त्यो छलफल उठ्न बित्तिकै मैले मेरो सामाजिक सञ्जाल मार्फत पनि यो पाँच वर्ष हदम्याद रहनु हुँदैन, हट्नुपर्छ, निर्मम भएर छलफल गर्नुपर्छ भनेर लेख्ने मान्छे एउटा म पनि हो होइन त। म जस्ता लाखौँ नेकपा एमाले कार्यकर्ताहरू छन् भने यो सरकारले गर्यो होला छलफल, त के त्यहाँ छलफल हुनसक्छ क्या? एउटा विकल्पमा मात्र छलफल हुन्छ, त छलफल त दुई तिनवटा विकल्पमा हुने हो, त्यस कारणले छलफलका लागि ल्याइएको त्यो विकल्प हो। त्यस कारणले जनदबावले यो सरकार जनदबावले यो चाहिँ के अरे हटेको भन्ने कुरा भन्दा पनि त्यो उपयुक्त थिएन, त्यस कारणले त्यसलाई हटाएको भन्ने कुराबाट बुझ्न जरुरत छ। अब तपाईँ नेकपा एमालेको एकजना कार्यकर्ता हुनुहुन्छ, भातृ संस्थामा काम गर्नुहुन्छ, भातृ संस्थाको अवस्था पनि यहाँले देख्नु भएको छ, युवाहरूको अवस्था पनि देख्नु भएको छ, यो समीकरणले चाहिँ विकास समृद्धि संविधान संशोधन लगायतका नारा भनेको छ, कतिपयले यो पुरा गर्ने नारा नै होइन, यो समीकरण यहाँ भत्किँदैछ, यही अब धेरै समय छैन, यो समीकरणको आयु पनि धेरै छैन, अब राष्ट्रमन्त्री आरजु राणालाई जुन हिसाबले भारतले सम्मान गर्यो त्यसलाई हेर्दाखेरि पनि यो समीकरण चाहिँ लामो समय टिक्दैन, यस्ता यस्ता धेरै आशंकाहरू अगाडि बढिराखेका छन्, के भन्नुहुन्छ अन्तिममा? समीकरणको आयु धेरै छैन, महत्त्वपूर्ण प्रश्न, तर म तपाईँलाई ढुक्क भन्छु, म एकदम चाहिँ यो गठबन्धन आम निर्वाचनसम्म रहन्छ, किन रहन्छ? 84 जान्छ, जान्छ, किन जान्छ? यो सरकार चाहिँ स्थिरताका लागि हो, स्थिरताका लागि हो नि त, मैले भने नि अघिदेखि स्थिरताका लागि यो सरकार निर्माण भएको छ, सँगसँगै समृद्धिका लागि यो सरकार निर्माण भएको छ भनेदेखि यो सरकारले चाहिँ निर्वाचनसम्म चलाउँछ भनेको यो गठबन्धनले होइन, अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले यसको नेतृत्व गर्नु भएको छ, यसपछि सहमति सरसल्लाहले नै नेपाली कङ्ग्रेसको नेतृत्वले गर्ने हो भरे, उहाँहरूको त्यो पार्टीले अब देउबा पठाउँछ कि आर्जु पठाउँछ कि अब अर्को पठाउँछ कि त्यो उहाँहरूको कुरा हो, तर के हो भने यो गठबन्धन रहिरहन्छ। तर तपाईँको अध्यक्षले मलाई महिला प्रधानमन्त्री बनाउने चाहना छ भन्ने कार्यक्रममा भन्नुभएको छ, यस यसमा अब तपाईँहरूले अब त्यसैलाई चाहिँ आर्जु राणा चाहिँ प्रधानमन्त्री बन्ने भन्ने चर्चा भएको छ, ठिक छ, यसलाई त्यसरी बुझ्दा पनि हुन्छ, तर त्यो कुरा त कङ्ग्रेसको कुरा हो नि त, कङ्ग्रेसले अब आर्जु पठाउनुहुन्छ, आर्जु बन्नुहुन्छ, एमाले बाधक भन्दैन, बाधक भन्दैन, एमाले यो गठबन्धनको पक्षमा छ, गठबन्धन किन आवश्यक छ भन्दा मैले अघि नै भने स्थिरताका लागि छ, संविधान संशोधन पनि गर्नको लागि हो, यो गठबन्धनले भनेको कि जनतालाई यतिखेर चाहिँ एउटा के भनौँ त, अब समीकरण बनि संविधान रामेश्वर थापाको घरमा गएर एउटा जनताहरूलाई चाहिँ संविधान संशोधन भनिदिउँ भनेर भनेको हो कि के हो? संविधान आफैमा चाहिँ परिवर्तनशील दस्तावेज हो, समयानुकूल संशोधन गर्दै जाने एउटा दस्तावेज हो, यसकारणले संविधानका केही कुराहरू संशोधन गरेर जाने कुरामा त्यो सहमति भएको कुरा तपाईँहरूले नै बाहिर सार्वजनिक गरेको कुरा हो नि त, होइन, सहमति त केपी ओली र देउबाका बिचमा भयो, तर त्यसलाई सार्वजनिक त मिडिया मार्फतै गरे हो नि, र रोस्टरमै उभिएर संसदको चाहिँ नि सार्वभौम संसदको रोस्टरमै उभिएर त्यो दुवै शीर्षस्थ नेतृत्वले त्यो बोल्नुभएको छ र गर्नुपर्छ पनि र हुन्छ पनि। हजुर हस् नारायणजी, समय पनि सकिया छ, समय र सम्वादलाई धन्यवाद मही सर अनि रे टेलिभिजनलाई पनि हस् धन्यवाद। आज आज हामीसँग हुनुहुन्थ्यो कार्यक्रम रेस संवादमा नेकपा एमालेका युवा नेता नारायण भर्ती। आज हामीले पछिल्लो समीकरण जुन बन्यो, समीकरण बनेपछि जे जे घटनाक्रमहरू भए ती घटनाक्रममा खास विभिन्न आरोप प्रत्यारोप छ, प्रश्न उठिराखेका छ, खास कुरा के हो त स्पष्ट पारौँ भन्ने हिसाबले आज हामीले नेकपा एमाले वर्तमान सरकारले कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरेको छ, व्यवसायीसँग सेटिङ गरेको छ, यो समीकरण भ्रष्टाचारका फाइलहरू लुकाउन बनेको हो भन्ने जुन आरोपहरू थिए त्यो खास विषय के हो, यो समीकरण के का लागि बनेको हो, र नेकपा एमालेको राजनीतिक घटनाक्रम र यो समीकरणका विषयमा आज हामीले मूलत बहस गर्यौँ। आजको लागि पनि रे संवादको समय सकियो, तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी गर्दै गर्नुहोला, रे संवादबाट म महेश पौडेल लागेर चाहन्छु, नमस्कार।